विषयमा क्लास गर्दैछौँ है। बैंकिङ कारोबारमा कस्ता कस्ता जोखिम हुन्छन् भन्ने सन्दर्भमा आजको क्लास चाहिँ हाम्रो हुनेछ। ल अब आजको क्लास सुरु गरौँ। बैंकिङ कारोबारसँग सम्बन्धित जोखिमको विषयमा चाहिँ आज हामी पढ्दैछौँ। अब यो क्लास सकिसके पछाडि तपाईहरुले चाहिँ यहाँ जोखिमहरू के छन्, कसो छन् भन्ने विषय स्पष्ट हुनुहुनेछ। ल आजको क्लासको उद्देश्य त्यो है त हाम्रो। ल अब सुरु गरौँ। ल बैंकिङ कारोबारमा निहित जोखिम के हुन् भन्ने भन्दा पहिले जोखिम भनेको के हो बाट सुरु गर्छौं। ल जोखिम भन्नाले केलाई बुझ्नुपर्छ भन्ने कुरा हेरौँ। ल सबले पढ्नु त यहाँनेरि जोखिम भनेको के रहेछ। जोखिम भनेको चान्सेस अफ बिङ लस इज रिस्क भनेपछि घाटा हुन सक्ने सम्भावनालाई जोखिम भनिन्छ। जोखिम भनेको चान्सेस अफ बिङ लस इज रिस्क, घाटा हुन सक्ने सम्भावनालाई अथवा बैंकिङ कारोबारमा हुन सक्ने सम्भावित क्षति नै बैंकिङ जोखिम हो। यसलाई भौतिक क्षति, वित्तीय क्षति तथा प्रतिष्ठाको क्षतिको रूपमा लिइन्छ। बैंकमा देखा पर्न सक्ने प्रतिकूल अवस्था नै बैंकिङ जोखिम हो भन्ने हो है त। अनि यसलाई अपेक्षित अवस्था र वास्तविक अवस्थाको बीचमा आउन सक्ने नकारात्मक अवस्थाको रूपमा बुझिन्छ। जस्तो कि मैले बैंकिङ जोखिम के हो भनेर बुझाउँदा नि मैले के भनेको थिएँ भने नि जोखिम भनेको नारायण गोपालको गीत हो। के सोची मैले के भयो अहिले भन्ने अवस्था नै जोखिम हो। भनेपछि के सोचे मैले भनेको अपेक्षित अवस्था, के भयो अहिले भनेको वास्तविक अवस्था। त्यो अपेक्षित अवस्था र वास्तविक अवस्थाको बीचमा आउन सक्ने अन्तरलाई जोखिम भन्नुपर्छ। भनेपछि जोखिमलाई व्याख्या गर्नको लागि 5 वटा शब्द हेर्नुस् है। क्षति भन्नु पर्यो, प्रतिकूल अवस्था भन्नु पर्यो, अनिश्चितताको अवस्था भन्नु पर्यो, अनि अपेक्षित अवस्था र वास्तविक अवस्थामा आउन सक्ने अन्तर भन्नु पर्यो। ल यो परिभाषा कण्ठ गर्नुस् त पहिला। ल साथीहरु, जोखिमको बारेमा परिभाषा थाहा पाउनु भयो तपाईहरुले। बैंकमा हुन सक्ने सम्भावित जोखिम, सम्भावित क्षतिलाई बैंकिङ जोखिम भनिन्छ। यसले भौतिक क्षति, मानवीय क्षति, वित्तीय क्षति तथा प्रतिष्ठाको क्षतिलाई प्रतिबिम्बित गर्दछ। यो प्रतिकूल अवस्था हो जहाँनेरि अपेक्षित अवस्था र वास्तविक अवस्थाको बीचमा अन्तर सिर्जना भएको हुन्छ। ल अब यो कुरा पछाडि बैंकिङ कारोबारमा कस्ता कस्ता जोखिम हुन्छन् भन्ने कुरा तपाईहरुले थाहा पाउनुपर्छ। ल बैंकिङ कारोबारमा कस्ता कस्ता जोखिम हुन सक्छन् त ल भन्नु त अब। नेपाल राष्ट्र बैंकको निर्देशन नम्बर 5 अनुसार बैंकिङ कारोबारमा 7 प्रकारका जोखिम हुन्छन्। तर समग्रमा यो बैंक पनि एउटा समाजको अंग हो। त्यसैले बैंकिङ कारोबारमा हुने जोखिम भनेको दुईटा हुन्छन्। एउटा सिस्टमेटिक रिस्क भन्ने हो, अर्को अनसिस्टमेटिक रिस्क हो। ल बैंकिङ जोखिमलाई सिस्टमेटिक रिस्क र अनसिस्टमेटिक रिस्क गरी दुई प्रकारले बाँडिन्छ। भनेपछि यो चाहिँ अर्थतन्त्रमा देखा पर्ने जस्तै बैंकमा अर्थतन्त्रमा देखा पर्ने जस्तै बैंकमा पनि दुई प्रकारका जोखिम हुन्छन्, जसलाई सिस्टमेटिक रिस्क प्रणालीगत जोखिम र अनसिस्टमेटिक रिस्क भनेको अव्यवस्थित जोखिम भनिन्छ। बाह्य वातावरणले यो अब प्रणालीगत जोखिम भनेको सिस्टमेटिक रिस्क भनेको के हो भने नि एक्सटर्नल इन्भाइरोमेन्ट, बाह्य वातावरणले दिन सक्ने चुनौती भनेको चाहिँ प्रणालीगत जोखिम हो। जुन जोखिम नियन्त्रण गर्न सकिँदैन, त जुन आर्थिक, सामाजिक, राजनैतिक, कानुनी कारणले चाहिँ देखा पर्न सक्छ। अनि बैंकको आन्तरिक कारणले देखा पर्न सक्ने प्रतिकूल अवस्थालाई चाहिँ के भनिन्छ थाहा छ? त्यसलाई चाहिँ भनिन्छ अनसिस्टमेटिक रिस्क। अनि त्यो आन्तरिक कमजोरी, कर्मचारीको काम कार्य प्रक्रियाबाट आउने असहज अवस्था भनेको त्यो हो। अनि बासेल कमिटी अन बैंकिङ सुपरभिजन BCBS ले भने बमोजिम बैंकिङ कारोबारमा क्रेडिट रिस्क, मार्केट रिस्क र अपरेसन रिस्क हुन्छन्। अहिले लिक्विडिटी रिस्क पनि पर्छ।
र नेपाल राष्ट्र बैंकको निर्देशन नम्बर कति अनुसार 5 अनुसार भने बैंकिङ कारोबारमा निम्न बमोजिम 5 वटा जोखिम हुन्छन् भनेर यो 5 वटा जोखिम अब जोखिमका प्रकार कण्ठ गर्नु तँलाई 1 मिनेट। आज च्याट बक्स खुलेको छैन है, के हो साथीहरू? कसैले नि च्याट गर्नु न त, बुझ्या नबुझ्या पढ्नुस् है। म यो च्याट बक्स खुलाउनको लागि फोन गर्छु। ल साथी, अब च्याट बक्स हाम्रो खुल्यो। अब म तपाईहरुलाई बैंकमा कति प्रकारका जोखिम हुन्छन् भन्ने कुरामा अब हेर्नु त, बैंकमा कति प्रकारका जोखिम हुन्छन् भन्नु भने छ नि, बैंकमा सामान्यतया 2 प्रकारका जोखिम हुन्छन् जसलाई सिस्टमेटिक रिस्क र अनसिस्टमेटिक रिस्क भनिन्छ। त्यो भनेको प्रणालीगत जोखिम र अव्यवस्थित जोखिम भनेर 2टा हुन्छन्। बासेल कमिटीले भने अनुसार बैंकमा कर्जा जोखिम, यसमा कर्जा जोखिम अब के हुन्छ त, कर्जा जोखिम हुन्छ, सञ्चालन जोखिम हुन्छ, बजार जोखिम हुन्छ, अनि त्यस्तै तरलता जोखिम पनि हुन्छ है, तरलता जोखिम पनि हुन्छ। तर नेपाल राष्ट्र बैंकद्वारा जारी एकीकृत निर्देशिका नम्बर कति अनुसार भन्नु त, 5 अनुसार भने बैंकिङ कारोबारमा निम्न बमोजिम कति प्रकारका त भन्दा 7 प्रकारका जोखिम हुनेर भन्छन् भनेर तपाईले अरु माथिका नलेखे पनि छ नि। बैंकिङ कारोबारमा कति जोखिम हुन्छन् भन्नु भने 7 प्रकारका जोखिम हुन्छन् भनेर चाहिँ बिर्सनु हुँदैन। ल ल बैंकिङ कारोबारमा 7 वटा जोखिम हुन्छन् साथी हो। ल अब यही 7 वटा जोखिम के हुन्, यो जोखिम अब हाम्रो हुन्छ। ल अब मैले तपाईहरुलाई 2टा कुरा चाहिँ सिकाएँ। जोखिम, बैंकिङ जोखिम भने के हो, बैंकमा जोखिम कति प्रकारका हुन्छन् भन्ने कुरा सिकाएँ। जोखिम भनेको बैंकमा देखा पर्न सक्ने प्रतिकूल अवस्था, अनिश्चितताको अवस्था, अपेक्षित अवस्था र वास्तविक अवस्था बीचको अन्तर जोखिम हो भनेर भन्नुभयो। अनि जोखिम खासमा सिस्टमेटिक र अनसिस्टमेटिक गरी 2टा हुन्छन्। 7 वटा लेख्ने सुजनाजी, 7 वटा। बैंकको रिस्क भनौँ भने 7 वटा लेख्ने। ए बैंकिङ कारोबारमा कतिवटा जोखिम भनेर सोध्छ भने नि साथी हो, बैंकिङ कारोबारमा चाहिँ कति प्रकारका त 7 प्रकारका जोखिम हुन्छन् भनेरै हामीले चाहिँ 7 प्रकारलाई नि बुझ्नु पर्छ। ल यसरी कर्जा बासेल कमिटीको भन्ने कुरा चाहिँ यसो भूमिकामा लेख्ने। अनि अब जोखिमका प्रकार चाहिँ नेपाल राष्ट्र बैंकको निर्देशन नम्बर 5 अनुसार बैंक तथा वित्तीय संस्थामा रहेका जोखिमहरू निम्न बमोजिम 7 प्रकारका हुन्छन् भन्नु पर्यो। अब यी प्रत्येक जोखिमको परिचय र प्रत्येक जोखिम व्यवस्थापन गर्ने तरिका चाहिँ हुन्छ। ल अब यहाँनिर तपाईँहरूले यसरी जोखिमलाई चाहिँ बाँड्नु पर्छ। ल
ल आज र भोलि चाहिँ राष्ट्रिय वाणिज्य विज्ञान क्लास हुन्छ, एनआरबी को क्लास छुट्टै गर्छु भन्नुभएको छ सरहरूले, छुट्टै हुन्छ। ल सिस्टमेटिक र अनसिस्टमेटिक रिस्क भनेको के हो भन्नुहुन्छ सम्झना। सिस्टमेटिक रिस्क भनेको नि, सिस्टमेटिक रिस्कलाई नेपालीमा प्रणालीगत जोखिम भनिन्छ। ल सिस्टमेटिक रिस्कलाई नेपालीमा प्रणालीगत जोखिम भनिन्छ। यो भनेको पेस्ट आर्थिक, सामाजिक, राजनैतिक, कानुनी अवरोध आउँछ भने त्यो सिस्टमेटिक रिस्क हो। अनि संस्थाको आन्तरिक विधि विधानमा कमजोरी हुन्छ भने त्यो चाहिँ अनसिस्टमेटिक रिस्क हो भनेर भन्नु पर्यो। ल आन्तरिक यो सिस्टमेटिक रिस्क भनेको कन्ट्रोल गर्न सकिँदैन, सिस्टमेटिक रिस्कलाई कन्ट्रोल गर्न सकिन्छ, मिल्दैन। प्रणालीगत र नीतिगत भन्न मिल्दैन बुद्धिजी। ल भनेपछि यो सिस्टमेटिक र अनसिस्टमेटिक दुईटा हुन्छ भनेर हामी एकाडेमिक लाइनमा पढेको हो। तर ब्याङ्कमा कतिवटा जोखिम हुन्छन् भनेर भन्दाखेरि छ नि, यसरी दुईटा भनेको चाहिँ भूमिका मात्र बाँध्ने हो। बैंकका जोखिम भनेर चाहिँ 7वटा लेख्नुपर्छ। यी प्रत्येक 7वटा जोखिमको बारेमा अब हामी व्याख्या विश्लेषण गर्छौँ। ल यसको लागि मित्रहरूले मलाई 3 मिनेटको समय दिनुस्। ल 3 मिनेट थोरै मेरो यहाँ आन्तरिक व्यवस्थापन गर्नुपर्ने हो। 3 मिनेट मैले होल्ड गरेँ ल क्लास। ल यसरी 3 मिनेटको समय दिनुभएकोमा धन्यवाद छ साथी हो। अब
अब म तपाईहरुलाई मज्जाले पढाउँछु ल। तपाईहरुलाई अब आजको क्लास पछि बैंकिङ कारोबारमा कस्ता जोखिम हुन्छन्, ती जोखिम कसरी व्यवस्थापन गरिन्छ भन्ने कुराको बारेमा अब क्लास पुरै यहाँहरुलाई चाहिँ फ्रेन्डली हुने गरी म तपाईहरुलाई बताउने छु ल। ल वासल कमिटी अनुसार 4 ल धन्यवाद 32 35 96 जी। ल हामी आज एनआरबी को क्लास हैन आरबीबी को क्लास गर्दै छौं है। अब जोखिमको बारेमा बुझ्नु होला। ल सुरु गरौँ साथीहरु। ल बैंकमा कर्जा जोखिम, सञ्चालन जोखिम, बजार जोखिम भोलि हुन्छ। भोलि आरबीबी को क्लास हुन्छ यो अनि त्यसपछि पर्सिबाट राष्ट्र बैंकको। ल कर्जा जोखिम, सञ्चालन जोखिम, बजार जोखिम, तरलता जोखिम, ब्याज दर जोखिम। अब म तपाईहरुलाई यी प्रत्येक जोखिम भने के हो व्यवस्थापन गर्ने तरिका सहित पढाउँछु ल। अब ध्यान दिएर सुन्नुस् है। कर्जा लगानी गर्ने भनेको कसले त भन्दा बैंक र ग्राहक बीच भएका सम्झौता अनुसार कर्जा लगानी गरिन्छ। हेर्नुस्, अनि कर्जा लगानी गर्दाका बखत बैंक र ग्राहक बीच भएको सम्झौता अनुसार कर्जाको सामा, ब्याज, किस्ता तथा अन्य दही दस्तुर उठ्न नसकेर कर्जा डुब्न सक्ने अवस्था आउँछ भने त्यसलाई कर्जा जोखिम भनिन्छ है साथी हो। भनेपछि चान्सेस अफ नट रिकभरी अफ लोन एज पर प्री एग्रीड टर्म्स एन्ड कन्डिसन भन्नु पर्यो ल। भनेपछि यो कर्जा जोखिम भने के हुन्छ नि, कर्जा लगानी गर्दाका बखत बैंकले स्वीकार गरेका शर्त बमोजिम ग्राहकले कर्जा प्रयोग नगरेमा सामा, ब्याज, किस्ता तथा दही दस्तुर समयमा उठ्न सक्ने सम्भावना नभएमा वा कर्जा डुब्न सक्ने सम्भावना रहेमा सो अवस्थालाई कर्जा जोखिम भन्नु पर्दछ। अब यसरी कर्जा जोखिम आउँछ भने अब कर्जा जोखिम व्यवस्थापन कसरी गरिन्छ भन्ने कुरा चाहिँ अब हामी चाहिँ अब हामी अर्को के गर्छौं भन्नुहुन्छ भने कर्जा जोखिम व्यवस्थापन गर्नको लागि के गर्नुपर्छ ध्यान दिनुस्। अब कर्जा जोखिम व्यवस्थापन गर्न पर्याप्त तयारी साथै निगरानी आवश्यक पर्छ। त्यसको लागि निम्न तयारी गर्नुपर्छ। हेर्नु त निगरानी पनि आवश्यक पर्छ अनि तयारी पनि आवश्यक पर्छ। के गर्नु पर्छ त भन्दा जहिले पनि तपाईले कर्जा जोखिम व्यवस्थापन गर्न 1 नम्बरमा परियोजना विश्लेषण राम्रो गर्नु, पर्याप्त मात्रामा क्रेडिट अप्राइजल गर्नुस् है। कसरी दिनु त भन्दा 6 C's क्या 6 C's कोल्याटरल, क्याश फ्लो, क्यारेक्टर अनि त्यसपछि कन्डिसन, क्यापिटलहरु दिनु पर्यो भनेको है त। भनेपछि बजार योग्य धितो छानेर कर्जा दिने। धितो कस्तोलाई कर्जा दिने त भन्दा तुरुन्त बिक्री हुन सक्ने धितो छानेर कर्जा दिनु। अनि नगद ऋणीको क्यारेक्टर राम्रो छ कि छैन बुझेर मात्रै कर्जा दिनु। कालो सूचीमा नपरेको व्यक्तिलाई कर्जा दिनु होला। अनि ग्राहकलाई चाहिँ ग्राहकहरु कस्ता आउँछन् भने नि मलाई पुरै पैसा दिनु, म त 1 पैसा नै हाल्न सक्ने क्षमता छैन भन्नु भने त्यस्ताबाट सावधान रहनु। त्यस्ता मान्छेले हामीलाई डुबाइदिन सक्छन्। त्यसैले ग्राहकलाई 30 देखि 40% सम्म लगानी गर्न लगाउनु, क्यापिटल हाल्न लगाउनु, पर्याप्त शर्त राखेर कर्जा दिनु अनि पर्याप्त कन्डिसन राखेर है, पर्याप्त कन्डिसन शर्त राखेर कर्जा दिनु र कम्प्लायन्स सरकारी नियम कानुन पालना भएको फर्मलाई मात्रै कर्जा दिनु। यस्तो गर्यो भने कर्जा जोखिम व्यवस्थापन हुन्छ। यो अहिले मैले भनेको कुरा चाहिँ छ नि, कर्जा लगानी गर्दा ध्यान दिनुपर्ने कुरा पनि हो है। कर्जा लगानी गर्दा केमा ध्यान दिनुपर्छ भन्नु भने धितो राम्रो छान्नु पर्छ, क्याश फ्लो बलियो भएको मान्छेलाई दिनुपर्छ, क्यारेक्टर राम्रो भएको व्यक्तिलाई दिनुपर्छ, 30 देखि 40% सम्म चाहिँ रकम हाल्न लाउनु पर्छ, शर्त पुरा राख्नु पर्छ। 5 C's भनेर 6 C's भनेर चाहिँ राख्न सक्नुहुन्छ ल। अनि त्यसपछि डोन्ट पुट अल एग्स इन अ सिंगल बास्केट। सबै अण्डालाई एउटा टोकरीमा हाल्नु हुँदैन। किन भन्नुहुन्छ भने एउटै टोकरीमा हाल्यो भनेदेखि त टोकरी फुट्यो भनेदेखि त के गर्नु पर्यो थाहा छ? अब के हुन्छ भन्नु त, टोकरी फुट्यो भनेदेखि अब हाम्रो सबै अण्डा चाहिँ टोकरी झर्यो भने सबै अण्डा फुट्छन्। त्यसैले पोर्टफोलियो मिलाएर मात्रै कर्जा दिनुपर्छ। पोर्टफोलियो भनेको छ नि
लगानी विविधीकरण गर्ने हो। लगानी विविधीकरण भनेको अर्थतन्त्रको फरक फरक क्षेत्रमा चाहिँ अब तपाईले कर्जालाई चाहिँ वितरण गर्नु पर्यो। त्यसैले कर्जा लगानी गर्दा जहिले पनि विविधीकरण गर्नु पर्यो। ल विविधीकरण पोर्टफोलियो भनेको के हो साथी हो? पोर्टफोलियो भनेको लगानीलाई के गर्ने भन्नु त? विविधीकरण गर्ने, फरक फरक क्षेत्रमा कर्जा लगानी गर्ने, एउटै क्षेत्रमा एउटै क्षेत्रमा कर्जा लगानी नगर्नुलाई के भनिन्छ? पोर्टफोलियो म्यानेजमेन्ट भनिन्छ ल। अनि नेगेटिभ कोरिलेसन भएका सम्पत्तिमा अर्काको मूल्य बढ्ने भयो भने त्यस्तामा लगानी गर्दाखेरि एउटाले डुबाए पनि अर्काले बचाउँछ क्या। अनि कर्जा लगानी गर्दा छ नि मित्र हो, पर्सि तपाईहरु ब्याङ्कमा जागिर खाइसकेपछि कर्जा लगानी गर्दा के गर्नुपर्छ भन्ने सिकाइरहेको छु मैले। ना जागिर त खाइहाल्नुहुन्छ यसपालि, अनि कर्जा लगानी गर्दा के गर्नुपर्छ भनेर सिकाइरहेको छु। अब अर्को हेर्नुस्, कर्जा लगानी गर्दा धेर हतार नगर्नु होला। लिगल डकुमेन्ट अर्थात् कानुनी कागजातहरु संकलन गरेर मात्रै दिनुस् है कर्जा। कर्जा दिनु पूर्व लाल पूर्जा लिनु, 4 किल्ला तिरेको रसिद लिनु, ब्लुप्रिन्ट ट्रेस नक्सा पनि लिनु, दृष्टिबन्धक तमसुक लिनुस्, कर्जा तमसुक लिनुस्, जमानी पत्र लिनुस्, परमेश्वरी नोटहरु लिनुस्। यी सब डकुमेन्ट लिएर कर्जा दिनुस्, तो हुनेबित्तिकै कर्जा सुरक्षित हुन्छ। ल अनि कर्जा दिएर चाहिँ आनन्दले कर्जा लगानी भइहाल्यो। कर्जा लगानी भइहाल्यो, अब केही छैन भनेर चुप्प लागेर बस्नु हुँदैन है दुर्गा बरालजी। कर्जा लगानी गरिसके पछाडि पनि के गर्नु पर्यो भन्नुहुन्छ भने नि, तपाईले कर्जा के को लागि दिया थियो त? कर्जाको अनुगमन गर्न जानु पर्यो, हेर्न जानु पर्यो। अनि हेर्न गएपछि छ नि तपाईले हो त्यो पनि भन्न सकिन्छ। हेर्न गइसकेपछि के गर्नुस् थाहा छ? धेर पैसा लगानी गरेको रहेछ भने इभ्यालुएसन गर्नुस्। इभ्यालुएसन गर्दा ब्लुप्रिन्ट ब्याङ्कको हो सर भने के हो भन्नुहुन्छ? ब्लुप्रिन्ट भनेको नि त्यो हामीले मालपोत कार्यालयमा जाँदाखेरि मालपोत कार्यालयले हाम्रो त्यो धितोको घर जग्गा कहाँ छ भनेर दिने नक्सा हो है। त्यो नक्सा हामी नक्सा भनेर भन्न सक्छौं त्यसलाई। ल अब कर्जा दिएर चुप्प लागेर नबस्नु, मोनिटरिङ गर्नु होला। मोनिटरिङ गर्नुस्। मोनिटरिङ गर्ने भनेको चाहिँ हेर्ने, अनि बढी पैसा भएको दिनुभयो भने त्यो मान्छे जुवा तास खेल्न थाल्छ, अनि गलत ठाउँमा पैसा उडाउन थाल्छ। त्यसैले बढी पैसा दिएको र ओभर फाइनान्सिङ भएको रहेछ भने फिर्ता माग्नुस् पैसा। अन्डर फाइनान्सिङ भएको रहेछ भने एकदम गाह्रो परेर बसेको रहेछ भने तिमीलाई अलिकति पैसा पुगिनछ, लिन आऊ भनेर थप दिनु पनि पर्ने हुन सक्छ। अनि कर्जा सही सदुपयोग भएको छ कि छैन भनेर जाँच्नुस् ल। ल अब यहाँ मित्रहरूले यो जमानी पत्र भने के भन्नु भएको छ? जमानी पत्र भनेको चाहिँ घरको चाहिँ बुबाले कर्जा लिनुभयो भने छोराछोरीलाई पनि ग्यारेन्टी बस्दिनु पर्छ नि, हो त्यो जमानी पत्र हो। पछाडि मेरो बुबाले कर्जा लिएछन् मलाई थाहा छैन, मेरो भागको धितो चाहियो भनेर आउँछन् के फेरि, त्यसैले ग्यारेन्टर राख्ने भन्ने कुरा हो। परमेश्वरी नोट भनेको चाहिँ तपाईको एउटा डकुमेन्ट हुन्छ, त्यसमा सही गरेर राख्नुपर्छ क्या। प्रतिज्ञा पत्र त्यो भनेको पैसा तिर्छु भनेर प्रतिज्ञा गरेको डकुमेन्ट हो है त्यो चाहिँ। ल अब भनेपछि एजुकेसन लोन लिनलाई ब्याङ्कमा धितो भएपछि दिन्छ प्रतिज्ञा चाहिँ। अब अर्को ल मित्रहरू, तपाईहरु कर्जा लगानी गर्दाखेरि के गर्नुहुन्छ ल भन्नु त? सबभन्दा पहिला कर्जा जोखिम व्यवस्थापन गर्न के गर्नुहुनेछ? धितो राम्रो छान्छु, क्याश फ्लो राम्रो भएको क्लाइन्टलाई लोन दिन्छु, अनि त्यसपछि क्यारेक्टर राम्रो भएको पार्टी छान्छु, क्यापिटल पनि हाल्न लाउँछु, शर्त राख्छु, कम्प्लायन्सको पालना गरेको छ कि छैन हेर्छु, पोर्टफोलियो मेन्टेन गर्छु, लाल पूर्जा तमसुक जस्ता लिगल डकुमेन्ट लिएर मात्रै कर्जा दिन्छु। अर्को भनेको चाहिँ तपाईको ब्लुप्रिन्ट ट्रेस नक्सा पनि हेर्छु भन्नु पर्यो ल। अनि अब तपाईहरुले छ नि अर्को चाहिँ तपाईको कर्जा दिएपछि कर्जा सही ठाउँमा लगानी भएको छ कि छैन, कम पैसा लगानी भएको छ कि बढी पैसा लगानी भएको छ कि पनि भन्ने हेरेर कर्जाको मोनिटरिङ पनि गर्नुपर्छ ल। त्यसैले सदुपयोग भएको छ कि छैन भनेर सुनिश्चितता पनि गर्नुपर्छ है कर्जा लगानी गर्दा। अनि कर्जा लगानी गर्दा हामीले प्रशासनिक विधि पनि लाउनुपर्छ। प्रशासनिक विधि भनेको अब यी तरिकाबाट यसो गर्दा समेत यस्तो ध्यान पुर्याउँदा राम्रो शिक्षित पनि हेर्नुभयो, पोर्टफोलियो पनि मेन्टेन गर्नुभयो, लिगल डकुमेन्ट पनि ल्याउनुभयो,
कर्जाको मोनिटरिङ गर्नुपर्ने भयो। त्यति गर्दा पनि कर्जा डुब्छ भने छ नि, तपाईले सकभर कर्जा पार्टीलाई तर ताकेता गरेर क्यासै उठाउन खोज्ने, क्यासै तिर्न सकेन भनेदेखि त्यतिखेर उसलाई हिट वेयर हर्ट्स, जहाँ दुख्छ त्यहाँ हिर्काउ भन्ने नीति हुन्छ क्या। ग्राहकलाई चाहिँ कुन कुरा भयो भने उसले पैसा तिर्छ भनेर हिट वेयर हर्ट्सको नीति अनुसार कर्जा लिनुपर्छ भन्नुपर्छ ल। ल हिट वेयर हर्ट्सको पोलिसी अनुसार चाहिँ कर्जा लिनुपर्छ। ल कालो सूचीमा राख्ने जस्ता लोन लस प्रोभिजन पनि राख्न सकिन्छ गर्न चाहिँ। त्यो भ्यालु रेसियो 70, 80, 50 जति पनि हुन्छ बुद्धिमान चाहिँ, जति पनि राखिन्छ। घर जग्गाको लागि 50 हुन्छ, अरूको लागि 80 हुन्छ, त्यसरी फरक फरक हुन्छ, कर्जाको प्रोडक्ट अनुसार हुन्छ। ल कर्जा असुल उपर तथा व्यवस्थापन गर्दा जनताको डिपोजिट फिर्ता गर्नुपर्छ भन्नेलाई तथ्यलाई बिर्सनु हुँदैन। तसर्थ कर्जा लगानी गर्दा भावनामा बग्नु हुँदैन, नीतिमा टेकेर व्यवहारिक भई कर्जा लगानी तथा असुल व्यवस्थापन गर्नुपर्छ भनेर भन्यो है। ल कर्जा लगानी गर्दाखेरि ध्यान दिनुपर्ने कुरा पनि भयो। अब मलाई तपाईहरुले भन्नुस् त, ग्यारेन्टर हो दुर्गा बरालजी, सर ग्यारेन्टर घरको मान्छे बाहेक अरू नै बस्न पाउँछ र भन्नुहुन्छ। यो अरू पनि ग्यारेन्टर बस्न पाउँछ, तर धितो चाहिँ एउटै घरको परिवारको मात्रै रहनुपर्छ। अब परमेश्वरी नोट भनेको प्रतिज्ञा पत्र हो लक्ष्मीजी। परमेश्वरी नोट भनेको कुनै रकम म तिरौँला, यो मितिमा तिरौँला, यति प्रतिशत ब्याजमा तिरौँला, यो शर्त अनुसार तिरौँला भनेर लेखेको कागजलाई प्रतिज्ञा पत्र परमेश्वरी नोट भनेर भन्दछन्। अनि अब लोन टु भ्यालु रेसियो 70 कि 80 हो भनेर सोध्नुहुन्छ। लोन टु भ्यालु रेसियो भनेको चाहिँ कर्जाको प्रोडक्ट अनुसार फरक फरक हुन्छ है, ठ्याक्कै एउटै फिक्स हुँदैन क्या त्यो चाहिँ। ल अब कर्जा लगानी गर्दा के कुरामा ध्यान दिनुपर्ने छ भन्दा, क्रेडिट अप्राइजल गर्ने, पोर्टफोलियो मेन्टेन गर्ने, कानुनी कागज सङ्कलन गर्ने, क्रेडिट मोनिटरिङ गर्ने, प्रशासनिक विधि लागेर भने पनि असुल्नु पर्छ, कर्जा डुब्न दिनु हुँदैन भन्ने कुरालाई कर्जा जोखिम भनेर भन्नु पर्दछ। ल यसरी कर्जा जोखिम भन्ने कुरालाई मैले तपाईहरु समक्ष प्रस्तुत गरेँ है त। ल कर्जा जोखिम के रहेछ त? ल कर्जा जोखिम भने के हो, यसलाई कसरी व्यवस्थापन गरिन्छ भने छुट्टै क्वेसन आउन सक्छ 10 नम्बरको। ल उपस्थित मित्र हो, अब क्वेसन एन्सर सुरु हुन्छ। अब अस्मिता 98 ले भन्नुस् त। ल अस्मिता 98 जी, कर्जा जोखिम भने के हो? ल के हो साथी हो? ल थाहा पाउने साथीहरु भन्न थाल्नुस्, कर्जा जोखिम भने के हो? कर्जा लगानी गर्दाका बखत बैंक र ग्राहक बीच भएको सम्झौता अनुसार कर्जाको सावा, ब्याज, किस्ता तथा अन्य शुल्क उठ्न नसकेर कर्जा डुब्न सक्छ भने त्यसलाई कर्जा जोखिम भनिन्छ। ल यो जोखिम व्यवस्थापन गर्न के गर्नुपर्छ साथी हो? ल भन्नु त, यो जोखिम व्यवस्थापन गर्न के गर्नुपर्छ? सुवर्ण उभारकोटी भन्नुहुन्छ, 6C मोडेल लाउनुपर्छ भन्नुहुन्छ। ल अरूको राय दिनुस् र अरू राय पेश गर्नुस्। सुवर्णजी जस्तै कर्जा जोखिम व्यवस्थापन गर्न के गर्नुपर्ने छ भन्नु त? मैले लेखे जस्तो यो हेडिङ छुट्याएर लेखे नि हुन्छ, नभए सबै कुरा छासमिस गरेर लेखे नि हुन्छ। ल भनेपछि कर्जा जोखिम व्यवस्थापन साथीहरूले 6Cs का विधि प्रयोग गर्नुहुन्छ, पोर्टफोलियो मेन्टेन गर्नुहुन्छ, लिगल डकुमेन्ट सङ्कलन गर्नुहुन्छ, राष्ट्र बैंकको निर्देशन अनुसार लगानी गर्नुहुन्छ। ल ठिक छ त्यो पनि, राष्ट्र बैंकको निर्देशन अनुसार प्रशासनिक विधि लाउनुपर्छ भन्नु पर्यो है। मार्केटेबल कोल्याटरल क्याश फ्लो हुनुपर्छ, ऋणीको क्यारेक्टर राम्रो हुनुपर्छ, क्यापिटल धेरै राखेको क्लाइन्ट हुनुपर्छ, कन्डिसन एडिक्वेट राख्नुपर्छ, कम्प्लायन्स पुरा भएको ग्राहकलाई कर्जा दिनुपर्छ, नत्र कर्जा डुब्छ। अनि नत्र पोर्टफोलियो मेन्टेन गर्नुपर्छ, राष्ट्र बैंकले भनेको मान्नुपर्छ, लिगल डकुमेन्ट सङ्कलन गर्नुपर्छ, होइन भने कर्जा डुब्छ। कर्जा दिएपछि हेर्नुपर्छ एडमिनिस्ट्रेटिभ भने होइन, यति गर्दा पनि कर्जा डुब्यो भने त्यसलाई प्रशासनिक विधि प्रयोग गरेर हिट वेयर हर्ट्स, जहाँ दुख्छ त्यहाँ हिर्काउने नीति के गर्ने भन्दा, उसलाई कसैलाई कालो सूचीमा हालिदिन्छु भन्ने,
कसैलाई पासपोर्ट सिज गर्ने भन्ने, कसैलाई चाहिँ प्रहरी ल्याएर स्थानीय तहमा जाने, यस्ता विविध विधि प्रयोग गरेर हामीले कर्जा जोखिम व्यवस्थापन गर्नु पर्दछ। ल ल साथी हो, कर्जा जोखिम पछाडि म तपाईहरूलाई चाहिँ अब दोस्रो ठुलो जोखिम सञ्चालन जोखिमको बारेमा कुरा गर्दैछु है। ल अब भनेपछि सञ्चालन जोखिम के हो त भन्ने कुरामा विचार गरौँ। ल सञ्चालन जोखिम भनेको नि पिपुल, प्रोसेस, टेक्नोलोजी र एक्सटर्नल इभेन्टबाट आउने अनफेभरेबल सिस्टम हो। क्रेडिट रेटिङ सिस्टम फलो गर्ने, त्यो पनि राख्न सक्नुहुन्छ। ठिक छ, तपाईँहरूले भनेका युनिक पोइन्टहरू। ल भनेपछि सञ्चालन जोखिम व्यवस्थापन गर्नको लागि राष्ट्र बैङ्कले सञ्चालन जोखिम के हो भनेको छ भने नि, हेर्नुहोस् है, मान्छे, मानिस, प्रक्रिया, प्रविधि र बाह्य घटनाक्रमबाट देखा पर्ने प्रतिकूल अवस्था नै सञ्चालन जोखिम हो है हो। भनेपछि मानिस, पिपुल, प्रोसेस, टेक्नोलोजी तथा एक्सटर्नल इन्भाइरोमेन्टबाट आउने प्रतिकूल अवस्थालाई सञ्चालन जोखिम भनिन्छ। यो सञ्चालन जोखिम निम्न कारणले गर्दा आउँछ भन्नु पर्यो। कसरी आउँछ त? कमजोर र अपर्याप्त नीतिगत व्यवस्था भयो भने, नीति नै कमजोर छन् भने सञ्चालन जोखिम आउँछ। जालसाजी भनेको अत्यन्त फ्रड, खराब कर्मचारी छन् भने सञ्चालन जोखिम आउँछ। ग्राहकहरू उद्दण्ड छन् भने सञ्चालन जोखिम आउँछ। सुरक्षा संयन्त्र कमजोर भयो भने पनि आउँछ। सुरक्षाको तयारी छैन भने पनि आउँछ। सफ्टवेयरहरू एकदम कमजोर छन् भने पनि आउँछ, ह्याङ भइरहन्छन्। कर्मचारीमा ज्ञान सिपै छैन भने पनि आउँछ। बिजुलीको समस्या छ भने पनि सञ्चालन जोखिम नै हो। बाहिर बन्द हडताल छ भने नि सञ्चालन जोखिम हो। प्राकृतिक विपत्ति आउँछ, बाढी पहिरो आउँछ, कोरोना भाइरस जस्ता कुरा आउँछन् भने त्यो पनि सञ्चालन जोखिम हो। सञ्चालन जोखिमलाई छ नि मैले क्लासमा यसरी बुझाउने गर्छु, सुन्नुहोस् है। बिहान 9 बजे अफिस गयो, भोलिपल्ट 9 बजे अफिस जाउन्जेलसम्म, आज 9 बजे अफिस जानुभयो, दिनभरि काम गर्नुभयो, त्यहाँ के अप्ठ्यारो भयो, फेरि भरे बेलुका अफिस बन्द गरेर आउनुभयो, भोलि बिहान 9 बजे पुगुन्जेलसम्म जे जति अवरोधहरू आउन सक्छ नि सबै सञ्चालन जोखिम हुन् क्या। त्यसैले बैङ्कको दैनिक काम कारबाहीमा देखा पर्न सक्ने प्रतिकूल अवस्थालाई सञ्चालन जोखिम भनेर भन्नुपर्छ। सञ्चालन जोखिम के कारणले आउँदो रहेछ भन्नु त? 4वटा कारणले है मित्र हो। पिपुलको कारणले, प्रोसेसको कारणले, टेक्नोलोजीको कारणले, अनि त्यस पछाडि अर्को के कारणले भन्नु त? अर्को भनेको बाह्य घटनाक्रमले चाहिँ आउँछ। ल यस्ता जोखिमलाई कसरी व्यवस्थापन गर्नुहुन्छ भने नि, तपाईहरुले जोखिम व्यवस्थापन गर्ने तरिका ल तल हेर्नु त पोइन्ट। सञ्चालन जोखिम व्यवस्थापन विधिमा सञ्चालन जोखिम व्यवस्थापन गर्न आन्तरिक नियन्त्रण प्रणाली सबल बनाउनु पर्छ। त्यसको लागि पर्याप्त मात्रामा नीतिगत व्यवस्था कायम गर्नुपर्छ र आन्तरिक तथा अन्तिम लेखा परीक्षण गरे गर्नुपर्छ है हो। डिजास्टर रिकभरी प्लान बनाउनु पर्छ, बिजनेस कन्टिन्युटी प्लान बनाउनु पर्छ। ठिक छ, ल तपाईहरुले निर्देशन पढे अनुसार भन्नुभएको छ, एकदमै राम्रो भन्नुभएको छ। ल आन्तरिक तथा अन्तिम लेखा परीक्षण गर्ने, दोस्रो आन्तरिक जाँच गरिरहने, अर्को आईटी गाइडलाइन्स जारी गर्ने, सूचना प्रविधि मार्ग निर्देशन जारी गर्ने, अर्को सङ्कट व्यवस्थापन योजना बनाउने, डिजास्टर म्यानेजमेन्ट प्लान बनाउने, अर्को अस्तो बन्द भयो भने पनि व्यवसायलाई कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा बिजनेस कन्टिन्युटी प्लान बीसीपी पनि बनाउने, अनि एउटा कर्मचारीमा धेरै भर नपर्ने सरुवा व्यवस्था गराउने, अर्को प्राकृतिक घटनाको कारण व्यावसायिक निरन्तरता कायम गर्न योजना तयार पार्ने, अनि अर्को चिपमा आधारित कार्ड जारी गर्ने। त्यो एटिएम कार्डहरू जारी गर्छौँ नि, त्यो ब्लू चिप्स कार्ड जारी गर्नु पर्यो। त्यस पछाडि सुरक्षा व्यवस्था दह्रो बनाउनु पर्यो, सीसीटीभी राख्नु पर्यो, अनि बिजुलीको समस्या हुन्छ भने वैकल्पिक ऊर्जा राख्नु पर्यो, अनि नियमित रूपमा नीति सुधार गर्नु पर्यो, शाखा स्थापना गर्दा सजगता अपनाउनु पर्यो। यस्तो विधिबाट तपाईहरु छ नि सञ्चालन जोखिमलाई व्यवस्थापन गर्न सक्नुहुन्छ। समग्रमा छ नि मानिस, प्रक्रिया, प्रविधि तथा बाह्य वातावरणबाट देखा पर्न सक्ने
प्रतिकूल अवस्थालाई हटाई बैंकको दैनिक काम सुचारू गर्न सकेमा सञ्चालन जोखिम कम हुन्छ भनेर भन्यौँ ल। चिप बेस्ड कार्ड युज गर्ने, त्यो भनेको के हो भन्नुहुन्छ नि, यो हामी चाहिँ अहिले एटिएम कार्डमा एउटा मेटलको एउटा फिगर राखेको हुन्छ नि, हो त्यो चिप बेस्ड कार्ड हो। त्यहाँ हाम्रो डाटाहरू सबै हुन्छन् भनेर भन्छन् ल। ल सञ्चालन जोखिम व्यवस्थापन गर्न के गर्नुपर्ने रहेछ त भन्ने कुरामा छ नि, अब तपाईँहरूलाई मध्ये उपस्थित मित्रहरूलाई क्वेसन सोध्नुपर्छ क्या। क्वेसनले मान्छेलाई यस्तो बलियो बनाउँछ। फिजिकल क्लासमा त साथीहरू मलाई क्वेसन सोधिदिनु न सर भनेर चाहिँ त्यसरीको बस्या हुन्छन् साथी हो। ल अब विवेक दवाडीजी, ल भन्नुहोस् मलाई अब सञ्चालन जोखिम के कारणले आउँछ, कतिवटा तत्त्वको कारणले आउँछ? चारवटा कारणले आउँछ, सन्तोषजीले भन्नुहुन्छ। प्रियङ्काजी चारवटा, सरिताजी चारवटा, सर दुईटा सञ्चालन जोखिम चारवटा। ल चारवटा भन्ने साथीहरूको चाहिँ तपाईँहरूको बहुमत रह्यो, त्यो बहुमतलाई मैले सदर गरिदिएँ। पिपुल, प्रोसेस, टेक्नोलोजी र एक्सटर्नल इभेन्टले गर्दा आउँछ भन्ने कुरा मिल्यो। ल अब सञ्चालन जोखिम व्यवस्थापन गर्न के गर्नुपर्छ होला साथी हो? सञ्चालन जोखिम व्यवस्थापन गर्न के गरिन्छ भन्नु त? नियमित रूपमा के गरिरहनु पर्यो? आन्तरिक अन्तिम लेखा परीक्षण गर्नु, जाँच गर्नु, आइटी गाइडलाइन्स बनाउनु, सङ्कट व्यवस्थापन योजना डिजास्टर रिकभरी प्लान बनाउनु, बिजनेस कन्टिन्युटी प्लान बनाउनु, एउटा कर्मचारीमा धेर भर नपर्नु, प्राकृतिक घटनामा के गर्ने भनेर योजना बनाउनुहोस्, ब्लू चिप्स कार्ड जारी गर्नु, सुरक्षा संयन्त्र सिसिटिभी लेखिदिएर सबै राम्रो बनाउनुहोस्, वैकल्पिक ऊर्जा राख्नुहोस् र नियमित रूपमा पोलिसी रिफर्म गरिरहनु, यसरी गर्न सक्छौँ भन्ने कुरा भयो ल। ल यसलाई आइक्याप गठन गर्ने भनेर सुदीपजी भन्नुहुन्छ, त्यो पनि हुन्छ। इन्टरनल क्यापिटल एडिक्वेसी एसेसमेन्ट प्लान भन्ने कुरा पनि बनाउन सकिन्छ। ल अब बजार जोखिमको कुरा गरौँ। बजार जोखिम, ल बजार जोखिम भने के हो त? अब बजार जोखिम भनेको छ नि, म एकजना एकदम चर्चित कलाकारले भनेको कुरा तपाईँलाई सुनाउँछु ल, सुन्नुहोस् न। एकजना चर्चित कलाकारलाई इन्टरभ्यू लियो, अनि तपाईँ त आज छन्नी शून्य हाने भनेर पत्रकारले क्वेसन सोध्यो। अनि चर्चित कलाकारले भन्नुभयो, होइन कसरी थाहा पाउनुभयो भनेर सोध्नुभयो। अनि उहाँले भन्नुभयो, पत्रकारले भन्नु बजारमा त्यस्तो हल्ला छ भनेर भन्नु। अनि चर्चित कलाकारले भन्नुभयो, म सुतेको नि कहाँ बजारमा थाहा हुन्छ भन्नुभयो। ल भन्नुहोस्, त्यसरी आइन्स दिने कलाकारको नाम के हो? रचना रिमाल, दिव्या शाह पास, ल दुर्गा बहादुर खड्काले नि पास। कति रमाइलो छ त उहाँको स्टेटमेन्ट हो। ल मित्र हो, तपाईँहरू सबले चाहिँ हेर्नु भएको छ। ल त्यसो भए बजार जोखिम भने के हो त भनौँ भनिन्छ नि, बजार जोखिम भनेको बजारमा देखिने जोखिम होइन कि साथी हो। बजार जोखिम भनेको छ नि, अब ज्योतिजीले भन्नुपर्छ ल, ओके ज्योतिजी, ल ठिक छ। ल बजार जोखिम भनेको छ नि के हो भने साथी हो, ल ध्यान दिएर सुन्नुहोस् है त। मूल्य जोखिमलाई नि बजार जोखिम भनिन्छ। मूल्य जोखिमलाई बजार जोखिम भनिन्छ। अनि मूल्य बाट बैंकको नाफा नोक्सान खाता तथा ब्यालेन्स सिटमा पर्न सक्ने नकारात्मक असर भनेकै बजार जोखिम हो भन्छन् है। बजार जोखिम भनेको बजारमा देखिने जोखिम होइन, यो त मूल्य जोखिम हो। ब्याज दरको उतार चढावबाट वस्तु तथा हामीले राखेका वस्तुको मूल्यको उतार चढावबाट देखा पर्ने जोखिम हो है। प्राइस रिस्क, इन्ट्रेस्ट रिस्कमा हुने रिस्क, एकदम सही छ दिनेशजी। अब तपाईँलाई म एउटा कुरा सुनाउँछु। बैंकले आजकल सुनका केजी सुन ल्याएर बेच्न पनि पाउँछ र। बाफियाको दफा 49ले सुन चाँदी खरिद बिक्री गर्ने भनेर काम गर्ने अधिकार दिएको छ। हो, त्यो सुन चाँदी खरिद बिक्री गर्दा सुन किनेको मोल घट्यो भने बजार जोखिम हो। बैंकले सेयर डिभेन्चरमा लगानी गरे हुन्छ, त्यसको चाहिँ रेट घट्यो भने बजार जोखिम हो। बैंकले फरेन करेन्सी राखे हुन्छ, त्यसको रेट घट्यो भने पनि बजार जोखिम हो। त्यसैले बजार जोखिम भनेको नि मूल्य जोखिम हो भनेर भन्नु पर्यो ल।
अनि बजार जोखिम व्यवस्थापन गर्न के गर्ने भन्ने सवालमा नेपाल राष्ट्र बैङ्कको निर्देशन नम्बर 5 ले के भनेको छ भने नि बजार जोखिम व्यवस्थापन गर्नको लागि ट्रेजरी विभाग कोष व्यवस्थापन विभाग अन्तर्गत छुट्टै मिडल अफिस स्थापना गरी जोखिम विश्लेषण गर्नुपर्छ भनेको छ। अब यो मिडल अफिस भनेको के हो भन्नुहुन्छ भने मिडल अफिस भनेको 3टा अफिस हुन्छन् क्या ट्रेजरी विभागमा, कोष विभागमा। एउटा मिडल अफिस, एउटा फ्रन्ट अफिस, अर्को ब्याक अफिस भन्ने हुन्छ। ब्याक अफिसले रेकर्ड राख्छ, फ्रन्ट अफिसले ट्रेनिङ गर्छ, कारोबार गर्छ र मिडल अफिसले रिस्क एनालाइसिस गर्छ। बजार जोखिम व्यवस्थापन गर्नको लागि चाहिँ हाम्रो रिस्क एनालाइसिस गर्नको लागि मिडल अफिस खोल्नुपर्छ भनेर राष्ट्र बैङ्कले भनेको छ। ल अब क्वेसन सोध्छु ल म। ल क्वेसन सोध्न थाल्ने मित्र हो। यो रिस्क म्यानेजमेन्ट गर्नको लागि चाहिँ एउटा मात्र तरिका छ, त्यो भनेको के हो थाहा छ? मिडल अफिस राखेर रिस्क एनालाइसिस गर्नुपर्छ भनेको छ। ल बबिता बास्कोटाजी, ल भन्नुहोस् अब बजार जोखिम भनेको के हो एक शब्दमा? हो, एकदम सही लेख्नुभयो जयन्तीजीले। मूल्यमा हुन सक्ने उतार चढावलाई बजार जोखिम भनिन्छ। बैंकले लिएका सम्पत्तिहरू जस्तै शेयर, डिबेन्चर, सुन चाँदी तथा विदेशी मुद्राको मूल्यमा तलमाथि भएर घटबड भएर बैंकमा हुन सक्ने प्रतिकूल अवस्था भनेकै बजार जोखिम हो भन्नु पर्यो ल। अब तपाईहरुले बजार जोखिम पछाडि तरलता जोखिमको बारेमा कुरा गर्नुस् ल। तरलता जोखिम, ल तरलता जोखिम भनेको के हो भन्ने कुरा अब तपाईहरुले भन्न थाल्नुस् ल। मिडल अफिस इस्टाब्लिस गर्छ र यो रिस्क एनालाइसिस गर्ने काम गर्नुपर्छ। मिडल अफिसले रिस्क एनालाइसिस गरेपछि मात्रै उसको सल्लाह अनुसार मात्रै अनि हामीले इन्भेस्टमेन्ट गर्ने नगर्ने विषयमा निर्णय लिनु पर्दछ भन्छ है। हो ल, मानबहादुरले भनेको कुरा पनि ठिक छ। ल अब तरलता जोखिम भने के हो भन्नुहुन्छ भने नि एकदमै ध्यान दिएर सुन्नु होला। अङ्ग्रेजीमा सल्भेन्सी क्यापासिटीमा डिटेरियोरेसन आएको भन्छ क्या। भनेपछि यो तरलता जोखिम भनेको बैंकले स्वीकार गरेको शर्त बमोजिम तिर्नुपर्ने दायित्व तिर्न नसक्ने अवस्थालाई तरलता जोखिम भनिन्छ। जस्तै बैंकले 6 महिनामा मुद्दती फिर्ता दिउँला भनेको छ, त्यो बेला पैसा तिर्न सक्न भने तरलता जोखिम। अनि अब तपाईको चाहिँ बैंकको सम्पत्तिको मूल्यमा गिरावट नल्याई नघटाइकिन आफ्ना अब्लिगेसन भनेको आफ्नो दायित्व तिर्न सक्ने क्षमतामा ह्रास आउनु भनेकै तरलता जोखिम हो है। जस्तै बैंकले तिर्नुपर्ने कुरा तिर्न नसक्नु अनि बैंकको करेन्ट एसेट्स भन्दा करेन्ट लायबिलिटिज बढी हुनु, त्यस्तो अवस्था सिर्जना हुन्छ भने त्यो तरलता जोखिम हो। अनि तरलता जोखिममा तिर्न सक्ने क्षमता गडबड हुन्छ। अब तरलता जोखिम अब राष्ट्र बैङ्कको निर्देशन नम्बर 5 ले चाहिँ घट्नु मात्र जोखिम भन्ने हुनाले हामी पनि रिस्क जोखिम नलिउँ, घट्नु मात्र जोखिम भनेको छ, घट्नुलाई मात्रै जोखिम भनेर पढौँ ल। निर्देशन अहिले रिभाइज भएको 78 को निर्देशनले त्यसरी भनेको छ क्या। ल सुन्नुस् अब। तरलता जोखिम व्यवस्थापन गर्ने विधि निम्न अनुसार छन् भन्नुपर्छ। त्यसको लागि के गर्नुपर्छ थाहा छ? अब तपाईहरुले तरलता जोखिम व्यवस्थापन गर्नको लागि नम्बर 1 सम्पत्ति तथा दायित्व समिति जस्ता संरचना बनाउनु पर्छ है। सम्पत्ति तथा दायित्व व्यवस्थापन म्यानेजमेन्ट कमिटी भन्ने अर्को बनाउनु पर्छ, एएलसी हो। अनि तरलताको चाप परेको बेला रकम सङ्कलन गर्नको लागि वैकल्पिक विधि तयार पार्नुपर्छ। संस्थाले वहन गर्न चाहेको जोखिम र संस्थालाई स्वीकार हुने जोखिम अनुसार तरलता व्यवस्थापन गर्नुपर्छ। अनि 6 महिनाको मुद्दती पैसा उठाउने, 5 वर्षको लागि चाहिँ पैसा दिने गरौँ भनेदेखि त डुबिहालिन्छ नि। त्यही भएर छ नि एसेट्स र लियाबिलिटिजको म्याचुरिटी पिरियड मिसम्याच हुन दिनु हुँदैन।
सम्पत्ति र दायित्वको भुक्तानी अवधि फरक पर्न दिनु हुँदैन। यसको अर्थ सर्ट टर्म लियाबिलिटीबाट सर्ट टर्म एसेट्स बनाउनु पर्छ, लङ टर्म लियाबिलिटीबाट लङ टर्म एसेट्स बनाउनु पर्छ। अनि त्यस पछाडि अर्को बाल्टी विश्लेषण गर्नुपर्छ। बाल्टी विश्लेषण भने के हो थाहा छ? 90 दिन 180 दिन, त्यहाँ 80 भएछ, 180 है, 90 दिन 180 दिन 270 दिन 360 दिन वा सो भन्दा बढीमा छ नि, कति पैसा तिर्नुपर्ने, मैले कति हो, मेरो पैसा कति आउँछ भनेर अनि एनालाइसिस गरेर पैसा तिर्नलाई पुग्ने गरी आउँछ कि आउँदैन भनेर बस्नुपर्छ। अनि क्रेडिट डिपोजिट रेसियो 90% भन्दा बढी बनाउन दिनु हुँदैन भन्नु पर्यो। यसो भयो भने तरलता जोखिम व्यवस्थापन हुन्छ भन्ने आम बुझाइ छ। ल अब फेरि एकचोटि भन्नुहोस् त, तरलता जोखिम भने के रहेछ भन्नु त? तरलता जोखिम भनेको चाहिँ तपाईँको यो तरलता जोखिम भनेको यसलाई हामीले बैंकले तिर्न पर्ने दायित्व तिर्न नसके बैंक डुब्न सक्ने अथवा बैंकलाई क्षति हुन सक्ने अवस्था आउँछ भने सोही तरलता जोखिम हो भन्ने है। यो जोखिम व्यवस्थापन गर्न के गर्ने भन्दाखेरि यो जोखिम व्यवस्थापन गर्नको लागि छोटो अवधिको सम्पत्तिबाट छोटो अवधिको दायित्व लिनुहुन्छ भने छोटो अवधिको ऋण दिनु, लामो अवधिको पैसा लिनुहुन्छ भने लामी अवधिको ऋण लिनु, अर्थात् एसेट्स र लियाबिलिटीको म्याचुरिटी पिरियड मिसम्याच हुन दिनु भएन। अनि अब 90 दिनमा मैले पैसा तिर्नुपर्ने कति हो, 90 दिनमा मलाई कति पैसा आउँछ भनेर हेरेर कहाँबाट तिर्नु होला भनेर पहिले योजना बनाउनु। त्यसले कन्टिन्जेन्सी फन्डिङ प्लान भनेको अप्ठ्यारो परेको अवस्थामा कहाँबाट पैसा ल्याउने भनेर योजना बनाएर बस्नुहोस् है। अनि अर्को भनेको चाहिँ तपाईँको यसमा कमिटी फर्मुलेसन गर्नुहोस्, अल्को कमिटी बनाउनुहोस्, त्यसले भने अनुसार डिसिजन लिनुहोस्। त्यस पछाडि अनि संस्थाको जोखिम वहन गर्ने क्षमता कति छ, कति जोखिम लिन सक्छ त्यो पनि हेर्दै गर्नुहोस् भनेर भन्छन् है त। ल यस पछाडि अब ब्याज दर जोखिमको कुरा गर्नु त। ब्याज दर जोखिम एक शब्दमा ल ब्याज दर परिवर्तन कारण बैंकको स्प्रेड रेटमा संकुचन आएर बैंक तथा वित्तीय संस्थाको कार्य सम्पादनमा नकारात्मक असर पर्छ भने त्यसलाई ब्याज दर जोखिम भनिन्छ है। भनेपछि ब्याज दर परिवर्तनको कारण बैंकको स्प्रेड रेटमा संकुचन हुन्छ भने लिक्विडिटी म्यानेजमेन्टमा चाहिँ सिआरआर लिन सकिँदैन। राष्ट्र बैंकको दृष्टिकोणमा चाहिँ हो, ब्याङ्कको दृष्टिकोणमा सकिँदैन है। लिक्विडिटी म्यानेज व्यवस्थापनमा सिआरआर लिन सकिन्छ कि नै सर? नलिनुहोस् बुद्धिजी सिआरआरलाई। नेपाल सरकारले चाहिँ तरलता व्यवस्थापन गर्न सिआरआर हो, तर ब्याङ्कको लागि नभनेकै जाति, वाणिज्य ब्याङ्कको लागि। ल अर्को ब्याज दर जोखिम भनेको स्प्रेड रेट। स्प्रेड रेट भनेको बैंकले लिने ब्याज दर र बैंकले दिने ब्याज दरको अन्तरमा संकुचन आएर बैंक तथा वित्तीय संस्थाको नाफामा नकारात्मक असर पर्न सक्छ भने त्यसलाई ब्याज दर जोखिम भनिन्छ। ल ब्याज दर जोखिम व्यवस्थापन गर्न निम्न रणनीति अपनाउनु पर्छ। पहिला के गर्नुपर्छ हेर्नुहोस्, ब्याज दर संवेदनशील सम्पत्ति कति छन्, ब्याज दर संवेदनशील दायित्व कति छन्, इन्ट्रेस्ट अर्निङ एसेट्स र इन्ट्रेस्ट अर्निङ लायबिलिटिजहरू निकाल्ने र त्यसको फरक पत्ता लगाएर सेन्सिटिभिटी एनालाइसिस गर्ने। 4.4 हो स्प्रेड। अनि 1%ले ब्याज दर परिवर्तन भयो भने हाम्रो संस्थाबाट कति ग्राहक छोडेर जान्छन् हामीलाई भन्ने कुरा नै थाहा पाउने। अनि स्थिर ब्याज दर र परिवर्तनशील ब्याज दरमा कर्जा लिने, निक्षेप, कर्जा दिने, निक्षेप लिने। स्प्रेड रेट भनेको नि साथी, स्प्रेड रेट भनेको लिने ब्याज दर र दिने ब्याज दरको अन्तर हो। ल बैंकले दिने ब्याज दर र बैंकले लिने ब्याज दरको अन्तरलाई स्प्रेड रेट भनिन्छ क्या। यो स्प्रेड भनेको बैंकको लागि चाहिँ आम्दानी हो कि आम्दानी।
ल ब्याज दर जोखिम व्यवस्थापन गर्न के गर्ने भने छ भन्नु त स्थिर ब्याज दर र परिवर्तनशील ब्याज दरमा कर्जा दिने र निक्षेप लिने गर्नु पर्यो। अनि ब्याज दर संवेदनशील सम्पत्ति कति छन् दायित्व कति छन् पत्ता लाएर बस्नु पर्यो र अनि दबाव परीक्षण पनि गर्नुपर्छ। मान्छे छोडेर हिँड्यो भने के गर्ने भन्ने कुरा नि हेरेर बस्नुपर्ने हुन्छ। ल अब अर्को जोखिम के छ हामीसँग भन्नु त फरेन एक्सचेन्ज रिस्क विदेशी विनिमय जोखिम भन्ने पनि छ। अब विदेशी विनिमय जोखिम भनेको एकदम सजिलो बैंकमा विदेशी मुद्राको सम्पत्ति पनि हुन्छ बैंकमा विदेशी मुद्राको दायित्व पनि हुन्छ। अब एक्सचेन्ज रेट परिवर्तन भएर हाम्रो सम्पत्ति र दायित्वको जुन ग्याप हुन्छ नि हो त्यो ग्यापको कारणले एक्सचेन्ज रेट तलमाथि भएर हामीलाई बेफाइदा हुन सक्छ भने त्यसलाई विदेशी विनिमय जोखिम भनेर बुझ्नुपर्छ। ल भनेपछि विदेशी विनिमय जोखिम भनेको के हो त भन्दा बैंकको विदेशी मुद्राको सम्पत्ति र बैंकको विदेशी मुद्राको दायित्वमा विनिमय दर परिवर्तन प्रतिकूल भएमा बैंकको समग्र वित्तीय अवस्था आम्दानी तथा असरलाई विदेशी विनिमय जोखिम भनिन्छ। विदेशी विनिमय जोखिम न्यूनीकरणको लागि निम्न कार्य गर्नुपर्छ भन्यो। के त विदेशीमा सटही समीकरण कोष खडा गर्ने भन्यो। सटही समीकरण कोषमा नाफाको 25% रकम लगेर चाहिँ राख्ने थन्क्याउने भनिन्छ। अनि अल्पकालीन र दीर्घकालीन दुईटै विदेशी मुद्राको सम्पत्ति र दायित्वको खुद अवस्था नेट ओपन पोजिसन निकाल्नुपर्छ। अनि आफ्नो प्राथमिक पुँजी कोर क्यापिटलको 30% भन्दा बढी चाहिँ विदेशी मुद्रा सञ्चित गर्नु हुँदैन राख्नु हुँदैन पोर्टफोलियो मेन्टेन गर्नुपर्छ भनेर चाहिँ यसरी जोखिम व्यवस्थापन गर्ने 5 मा भनिएको छ। ल कृषि विनिमय जोखिम भनी पढ्यौँ है अनि तरलता जोखिम पढ्यौँ। अब अर्को माथि नपरेका जोखिमलाई चाहिँ अन्य जोखिममा राखेको छ क्या राष्ट्र बैङ्कले। माथि उल्लेख गरिए भन्दा बाहेकका जोखिमहरू जस्तै प्रतिष्ठा जोखिम प्रेस्टिज रिस्क रणनीतिक जोखिम स्ट्राटेजिक रिस्क सामाजिक क्रियाकलापमा वित्तीय लगानी जोखिम सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा जो देखेको जोखिम यी सबैलाई चाहिँ तपाईँको अन्य जोखिम मौसम परिवर्तनको जोखिम पनि यसमा पर्छ। त्यसैले यो जोखिमहरूलाई चाहिँ अन्य जोखिम राखेको छ। यो जोखिम व्यवस्थापन गर्नको लागि नि नीतिहरू बनाउनु पर्छ भनेर भन्छ है त। ल अब यसमा अस्मिताजी डाइरेक्टिभ अनुसार लेखाइदिनु भन्नुहुन्छ। यो डाइरेक्टिभ त हो ठ्याक्कै के चाहिँ डाइरेक्टिभ जस्तो भन अस्मिताजी ल भन्नुहोस् त। सबै यो डाइरेक्टिभ जस्तै हो अस्मिताजी सबै डाइरेक्टिभकै कुरा हुने हो। डाइरेक्टिभमा चाहिँ भएका कुराको जिस्ट कुरा मैले यहाँनिर राखेको। ल अब तपाईहरुलाई एकमुष्ट रूपमा छ नि जोखिम व्यवस्थापन। अब जाँचमा यस्तो क्वेशन सोध्यो जोखिम व्यवस्थापन कसरी गरिन्छ भनो नम्बर छ 3 नम्बर। अब तपाईले यो 7 वटा जोखिम लेखेर त्यो जोखिम व्यवस्थापन गर्ने तरिका लेख्न त भ्याउनुहुन्न। त्यसैले परीक्षामा छ नि जोखिम व्यवस्थापन कसरी गरिन्छ भनौँ भने सर्टकटमा यस्तो लेख्नुपर्छ। ल बैंकले सामना गर्नुपर्ने जोखिमको ल भनेपछि अब तपाईहरुले के भयो ज्योतिजीलाई औषधि खानु होला। ल बैंकले सामना गर्नुपर्ने जोखिमको पहिचान गर्ने त्यो जोखिमको मापन गर्ने जोखिम अनुगमन गर्ने जोखिम नियन्त्रण गर्ने र जोखिमको प्रतिवेदन पेश गर्ने कार्य नै जोखिम व्यवस्थापन हो।
त्यसको लागि के गर्नुपर्ने छ त जोखिम व्यवस्थापन गर्न सञ्चालक समिति र उच्च व्यवस्थापनबाट सक्रिय निगरानी राख्नुपर्छ। नीति एवं प्रक्रियामा विषयको पर्याप्तता कायम गर्नुपर्छ। प्रभावकारी जोखिम व्यवस्थापन कहाँको काम गर्नुपर्छ। उपयुक्त व्यवस्थापन सूचना प्रणाली एमआइएस बनाउनुपर्छ। आन्तरिक नियन्त्रण संस्थाले जोखिम वहन गर्न चाहेको कति हो, संस्थाले थेग्न सक्ने जोखिम कति हो भन्ने पत्ता लगाउनुपर्छ। अनि त्रैमासिक रूपमा उच्च व्यवस्थापन र सञ्चालक समितिले जोखिम सम्बन्धी प्रतिवेदन अध्ययन गर्नुपर्छ। जोखिम व्यवस्थापनको लागि स्वतन्त्र विभाग गठन गर्नुपर्छ। अनि जोखिम व्यवस्थापनमा व्यवसाय गर्ने स्थान फर्स्ट लाइन अफ डिफेन्सको रूपमा काम गर्नुपर्छ भनेर लास्ट मईको निर्देशनमा उल्लेख गरिएको छ। जोखिम व्यवस्थापनलाई अत्यन्त छोटोमा लेख्नु पर्यो भने यो लेख्ने होइन भने कर्जा जोखिम व्यवस्थापन गर्ने तरिका, सञ्चालन जोखिम व्यवस्थापन गर्ने तरिका भन्दै लेख्नुपर्ने हुन्छ। ल साथी हो, ल अब प्रश्न उत्तर सुरु हुन्छ। त्यस पछाडि म 15 मिनट जति एउटा कुरा पढाउँछु। यहाँ साथीहरू सन्चो भएन भन्नुहुन्छ। ल ज्योतिजी तपाईलाई के भयो त? अब ज्योतिजी लगायतका साथीहरू जो जहाँ हुनुहुन्छ, हाम्रो वातावरण प्रदूषण बिग्रेर विश्वमै 1 नम्बरको पोल्युटेड सहर भएको छ हाम्रो देश। यस्तो देशका नागरिक छौँ हामी। तैपनि हामीलाई नेपाली हुनुमा गर्व छ। हामी स्वतन्त्र राष्ट्र छौँ। वातावरण प्रदूषण उच्च छ। यस्तो बेला मित्रहरू चाहिँ आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु होला भन्दै अब म तपाईहरुलाई जोखिम व्यवस्थापनमा छ नि कतिवटा जोखिम रहछन् भन्ने कुरा थाहा पाउनु भयो त। ल दीपिका गुप्ताजी भन्नुस् ल, जोखिम कति प्रकारका हुँदा छन्? 7 प्रकारका। ठीक, 7 प्रकारका जोखिम मध्ये तपाईले अब जोखिम व्यवस्थापन गर्ने भनेर कसरी लेख्नु पर्यो? कर्जा जोखिम। ल अब कर्जा जोखिम व्यवस्थापन गर्न के गर्नुपर्ने छ? ल भन्नुस् त। सबभन्दा कुरो भनेको कर्जा जोखिम व्यवस्थापनको छुट्टै क्वेशन आउन सक्छ। ल यो कर्जा जोखिम व्यवस्थापन गर्न पहिला के गर्ने रे? 6 C's हेर्ने, पोर्टफोलियो मेन्टेन गर्ने, लिगल डकुमेन्ट कलेक्सन गर्ने, क्रेडिट मोनिटरिङ गर्ने र प्रशासनिक विधि लाउने भन्नु पर्यो। एउटा कारणले गर्दा आउँछ। चावडा सबलाई थाहा छ यो। रविन्द्र रेग्मीजीले फ्याट्टै भन्नु भइसक्यो, बुद्धिमानजीले भन्नुभयो, मन्दिरा राईजीले भन्नुभयो। चावडा कारणले आउँछ। चावडा कारण भने के हो साथी हो? पिपुल, प्रोसेस, टेक्नोलोजी र एक्सटर्नल इभेन्ट्सको कारणले गर्दा जोखिम व्यवस्थापन गर्न के गर्नुपर्छ? सिकाजी ओके ओके। ल ठिक छ साथी हो, बुझ्दाखेरि भइहाल्छ। ल अब यो तपाईले सञ्चालन जोखिम व्यवस्थापन गर्न के गर्ने? अडिट गर्नु पर्यो, डिजास्टर रिकभरी प्लान बनाउनु पर्यो, बिजनेस कन्टिन्युटी प्लान बनाउनु पर्यो, कन्टिन्जेन्सी फन्डिङ प्लान बनाउनु पर्यो, प्राकृतिक प्रकोपबाट बच्नु पर्यो, चिपमा आधारित कार्ड जारी गर्नु पर्यो, सुरक्षा व्यवस्था कडा गर्नु पर्यो, वैकल्पिक ऊर्जाको व्यवस्था गर्नु पर्यो भन्नु पर्यो। ल जे होस् मानिस मेसिनलाई गर्नु पर्यो। बजार जोखिम भने के रहेछ मित्र हो? बजार जोखिम भनेको के हो? मूल्य जोखिम हो। अनि बजार जोखिम व्यवस्थापन गर्न के गर्ने? बजार जोखिम व्यवस्थापन गर्न मिडल अफिसको स्थापना गरेर रिस्क एनालाइसिस गर्ने भनेर लेख्न नबिर्सिनुस् है। बजार जोखिम व्यवस्थापन गर्न मिडल अफिसको व्यवस्था गर्ने र रिस्क एनालाइसिस गर्ने अनि मात्र लगानी गर्ने भनेर भन्नु पर्यो। तरलता जोखिम तपाईहरुलाई सबले बुझ्नु भएको छ। तरलता जोखिम भनेको तिर्न सक्ने क्षमतामा ह्रास आउनु। तरलता जोखिम व्यवस्थापन गर्नको लागि छ नि हामीले के गर्छौं त? म्याचुरिटी मिसम्याच हुन दिदैनौं। छोटो अवधिको सम्पत्तिबाट छोटो अवधिको दायित्वबाट छोटो अवधिको सम्पत्ति बनाउँछौं, लामोबाट लामो बनाउँछौं। म्याचुरिटी पिरियड चाहिँ उ गर्न दिदैनौं। 90 दिनको अन्तरालमा तिर्नुपर्ने पैसा कति हो पहिले निकाल्छौं, सिड्युल रेशियो बनाउँछौं भनेर चाहिँ भन्नुपर्छ। ल ठिक छ आशिकाजी, सबै बुझे सर भन्नुभयो। अत्यन्त खुसी लाग्यो जब मित्रहरूले बुझ्नुहुन्छ, मेरो दिल खुश हुन्छ। ल अब
ब्याज दर जोखिम छ नि, ब्याज दर जोखिम भनेको तपाईको स्प्रेड रेट चाहिँ कति? स्प्रेड रेट 4.40 छ हो, त्यो 4.40 खुम्चेर 2.मा 2% मा झर्यो भने त जोखिम भइगयो नि त। स्प्रेड रेट खुम्चनु भनेकै ब्याज दर जोखिम हो। अब ब्याज दर जोखिम भनेको चाहिँ तपाईँ यसलाई व्यवस्थापन गर्न तपाईले स्थिर ब्याज दर र परिवर्तनशील ब्याज दरमा, अनि विदेशी मुद्रा जोखिम भने के होला? अलिकति फरक छ यो। विदेशी मुद्रा जोखिम भनेको अलिकति राम्ररी बुझ्नुस् ल। बैंकसँग भएको, अनि प्रियङ्काजी सिडी रेसियो 91% छ, तर राष्ट्र बैंकले चाहिँ यसलाई असार मसान्तसम्मको समय दिएको हुनाले यो भाव होइन, तर 90 घटाउनु हुँदैन भनेको छ। अहिले असारमा 90 घटाउनु हुँदैन। ल, विदेशी विनिमय जोखिम भनेको बैंकसँग भएको विदेशी मुद्राको सम्पत्ति र बैंकसँग भएको विदेशी मुद्राको दायित्वमा एक्सचेन्ज रेटको तलमाथि हुँदाखेरि देखा पर्न सक्ने जोखिम हो। यसको लागि तपाईले सटै समीकरण कोष खडा गर्नु, अनि नेट ओपन पोजिसन निकाल्नु, अनि त्यसपछि प्राथमिक पुँजीको 30% भन्दा बढी लगानी नगर्नु। ल, यसरी मैले तपाईहरुलाई जोखिमसँग सम्बन्धित क्लास पढाएँ। अब जोखिमसँग सम्बन्धीबाट क्वेशन आउँदाखेरि यिनीहरू मध्येबाटै आउन सक्ने सम्भावना प्रबल रहन्छ। हो बुद्धिजी, हो 90 बनाउनै पर्छ। ल साथी हो, अब हामी अलिकति छ नि सञ्चालक व्यवस्थापन गर्न विधि उस्तै लागो बुझाइदिनु न भन्नुहुन्छ। ल सर, सञ्चालक व्यवस्थापन गर्ने विधि दुईटै उस्तै लागो। सागरजीले भनेको क्वेशन बुझिन है मैले। सञ्चालक व्यवस्थापन गर्ने विधि दुईटै उस्तै लागो के भन्नुभयो होला? ल छोडौँला है त। ल अब सुन्नुहोस्, सञ्चालन जोखिम व्यवस्थापन गर्ने विधि के सर भन्नुहुन्छ? ल सुन्नुहोस् है, सञ्चालन जोखिम व्यवस्थापन गर्ने तरिका भनेको नि, सञ्चालन जोखिम व्यवस्थापन गर्ने तरिका म बिहान अफिस गएदेखिबाट भन्दै जान्छु है, सुन्नुहोस्। सञ्चालन जोखिम व्यवस्थापन गर्न बत्ती बिजुलीको व्यवस्था गर्नुपर्छ। ब्याकअप भनेको जेनेरेटरदेखि लिएर यी मेसिनहरूको ब्याकअप, सोलरको ब्याकअप राख्नुपर्छ। कर्मचारीहरू खराब छन् भने दण्ड जरिवानाको व्यवस्था गर्नुपर्छ। सफ्टवेयर एकदम कमजोर छ भने राम्रो सफ्टवेयरहरू जडान गर्नुपर्छ। अनि त्यस पछाडि काम गर्नको लागि चाहिने पोलिसीहरू, नियम कानुनहरू पर्याप्त छैनन् भने बनाउनुपर्छ। गल्ती कमजोरी भए सुधार्नुपर्छ। जालसाजी छ भने नियन्त्रण गर्नुपर्छ। त्यस पछाडि हामीले लगातार आन्तरिक लेखा परीक्षण गर्नुपर्छ। बाह्य लेखा परीक्षण समयमै गराउनुपर्छ। क्रस भेरिफिकेसन चेकर मेकरद्वारा जाँच गराइरहनुपर्छ। जसरी हुन्छ आन्तरिक शुद्धता कायम गर्नुभयो भने छ नि बैंकको आन्तरिक जोखिम व्यवस्थापन हुन्छ है। नोट मैले दिइसकेको छु। ल आउँछ नोट मैले यो पीडीएफ फर्ममा दिइसकेको छु। आउँछ कोलम्बियाबाट तपाईहरुलाई पठाउनुहुन्छ यो नोट आउँछ, जस्ताको तस्तै यहाँ जस्तो छ त्यस्तै आउँछ। यही लगेर मैले दिइसकेको छु आज बिहान। ल अब तपाईहरुले यो बैंक तथा वित्तीय संस्थाको पुँजी तथा आइसक्यो। ल बिना चनाराजी भन्नुहुन्छ आइसक्यो त भन्नुहुन्छ। ल हेर्नु साथीहरु पछाडि आइसक्यो नोट। ल बिनाजीले गरिसक्नु भयो है नोट। ल मित्र हो, अब तपाईहरुलाई चाहिँ यो बैंक तथा वित्तीय संस्थाको पुँजी तथा पुँजी कोषको बारेमा चाहिँ अब हामी कुराकानी गर्छौं। ल बैंक तथा वित्तीय संस्थाको पुँजी तथा पुँजी कोष बारेमा कुरा गर्छौं। नोट आउँछ, उहाँ पठाइदिन्छु भन्नुभएको छ सन्तोष सरले। ल
ल अब यो बैङ्क तथा वित्तीय संस्थाको पुँजी तथा पुँजी कोषको सन्दर्भमा आज अलिकति कुरा गरौँ त ल। बैङ्क तथा वित्तीय संस्था सञ्चालन गर्नको लागि मालिकहरूले लगानी गरेको बैङ्क तथा वित्तीय संस्था ल बैङ्कको पुँजी तथा पुँजी कोषको बारेमा है। ल अहिले म देखाउँछु ल स्लाइड। कुनै पनि संस्था सञ्चालन गर्नको लागि मालिकहरूले लगानी गरेको र उनीहरूको दाबी लाग्ने रकमलाई पुँजी भनिन्छ। ल पुँजी भने के हो रे भन्नु त, मालिकहरूले लगानी गरेको तथा मालिकहरूको दाबी लाग्ने रकम नै पुँजी हो। यो पुँजी भनेको बैङ्कको संस्था सञ्चालनको आधार हो। पुँजी भनेको संस्थाको जग हो। पुँजीकै कारण संस्था स्थापना हुन्छ। पुँजीकै कारण संस्था सञ्चालन हुन्छ। पुँजी बिना न संस्था सञ्चालन हुन्छ न संस्था स्थापना हुन्छ। त्यसैले दीर्घकालीन तथा स्थायी प्रकृतिको कोषको स्रोत भनेकै पुँजी हो भनेर भन्यो है त ल। ल पुँजी भने के रहेछ त, कुनै पनि संस्था सञ्चालन गर्नको लागि मालिकहरूले लगानी गरेको रकम नै पुँजी हो। यसलाई मालिकहरूको दाबी लाग्ने रकम भनिन्छ। यसलाई संस्थाको आधार अथवा जग पनि भनिन्छ। यो बिना न संस्था स्थापना हुन्छ न सञ्चालन हुन्छ। अब तपाईँले यो चाहिँ आउँदैन भनेर भन्नु पर्यो ल। ल बैङ्क तथा वित्तीय संस्थाको सवालमा छ नि, शेयर क्यापिटल तथा रिजर्भ एन्ड सर्भसलाई पुँजी भनिन्छ। नेपाल राष्ट्र बैङ्कद्वारा जारी एकीकृत निर्देशिका नम्बर 1/लाई निम्न अनुसार उल्लेख गरिएको छ भन्नु पर्यो। बैङ्कको पुँजी भनेका दुईटा हुन्छ, एउटा प्राथमिक पुँजी अर्को पूरक पुँजी। ल क्यापिटल भने के रहेछ त, क्यापिटल अमाउन्ट इन्भेस्टेड बाई ओनर इज क्यापिटल। मालिकले लगानी गरेको रकम नै क्यापिटल हो। और क्लेम अमाउन्ट अफ ओनर इज क्यापिटल। मालिकको दाबी लाग्ने रकम नै क्यापिटल हो। इट इज फाउन्डेसन अफ अर्गनाइजेसन। यसलाई संस्थाको जग पनि भनिन्छ। अनि यो भनेको छ नि, यो भनेको चाहिँ के हो भन्नु त, संस्था इन अर्डर टु इस्टाब्लिस अर्गनाइजेसन क्यापिटल इज इसेन्सियल। संस्था स्थापना गर्न क्यापिटल चाहिन्छ। क्यापिटल मे बी इन लङ टर्म अर एज पर्मानेन्ट। पुँजी चाहिँ दीर्घकालीन र स्थायी प्रकृति दुवैको हुन्छ। एज पर द इलिमेन्ट अफ क्यापिटल। राष्ट्र बैङ्कको निर्देशन अनुसार क्यापिटल भित्र प्राथमिक पुँजी र पूरक पुँजी पर्छन् भनेर क्यापिटल के हो पुँजी के हो भन्ने कुरा बताएँ है मैले। अब तपाईँहरू आज मलाई यो प्राथमिक पुँजी र पूरक पुँजी दुईटाको परिभाषा लेखेपछि आज क्लास बन्द हुन्छ है। ल प्राथमिक पुँजी भने के हो त, प्राथमिक पुँजी भनेको नि एकदम अग्राह जस्तो बलियो, सती साल जस्तो फलाम जस्तो बलियो, कहिले फिर्ता गर्न पर्ने कहिले खेर नजाने त्यस्तो स्ट्रङ क्यापिटललाई प्राथमिक पुँजी भनिन्छ ल। प्राथमिक पुँजी भनेको संस्थाको स्थायी प्रकृतिको स्रोत हो, जसले बैङ्कको जोखिम वहन गर्न सक्ने क्षमतालाई सबल बनाउँदछ। त्यस्तै अर्थतन्त्रमा बेला बेलामा आउने धक्का सहन गर्न सक्ने लगानीको रकमलाई प्राथमिक पुँजी भनिन्छ। यसलाई कोर क्यापिटल पनि भनिन्छ। यसलाई टायर 1 क्यापिटल पनि भनिन्छ। यसभित्र निम्न तत्त्व पर्दछन् भन्नु पर्यो। ल प्राथमिक पुँजी भने कस्तो पुँजी रहेछ भन्नु त, टायर 1 क्यापिटल, कोर क्यापिटल, स्ट्रङ क्यापिटल, अत्यन्त बलियो क्यापिटल, अनि स्थायी प्रकृतिको स्रोत, अनि जोखिम वहन गर्न सक्ने पुँजी, अर्थतन्त्रमा धक्का आउँदा समेत बैङ्कलाई थेग्न सक्ने पुँजी भनेको टायर 1 क्यापिटल अर्थात् प्राथमिक पुँजी हो। ल अब प्राथमिक पुँजीका तत्त्वहरू निम्न अनुसार छन् भनेर यसका तत्त्व कण्ठ गर्नुपर्छ। ल हेर्नु त, अब यो तत्त्व त तपाईँलाई छ नि, जाँचमा के क्वेसन आछ भने नि, बैङ्कको पुँजीका स्रोतहरू लेख्नुहोस् भनेर क्वेसन आउँछ। बैङ्कको पुँजीका स्रोत भनौँ भने प्राथमिक पुँजी र पूरक पुँजी लेख्नुपर्छ।
प्राथमिक पुँजीभित्र पर्ने तत्त्व देखाउनुपर्छ, पूरकमा पर्ने तत्त्व देखाउनु, त्यति दुईटा मात्रै हुन्छ। ल प्राथमिक पुँजीमा के तत्त्व? शेयर प्रिमियम 700, अनि अनिवार्य जगडा कोड सञ्चित मुनाफा 80, 780, सासु चाहिँ 80, 780 भनेको सासु 80 वर्ष हुनुभयो। ल सा भनेको साधारण शेयर, से भनेको शेयर प्रिमियम, भनेको अनिवार्य जगडा कोष, स भनेको सञ्चित मुनाफा। अनि लेखा परीक्षण नगरेको नाफा, लेखा परीक्षण नगरेको प्रॉफिट फर द इयर। अर्को तपाईको पुँजी फिर्ता कोष, पुँजी समायोजन कोष, लाभांश समायोजन कोष, अन्य स्वतन्त्र कोष, विलय तथा प्राप्तिमा भएको फाइदा, नेपाल राष्ट्र बैंकले तोकेका अन्य कोष, स्थायी प्रकृतिका नजोडिने अग्राधिकार शेयर र ऋण, अग्राधिकार शेयरको प्रिमियम। ल उल्लेखित तत्त्वबाट गुणिलहरू घटाएपछि प्राथमिक पुँजी आउँछ भन्ने कुरा नि यो चाहिँ कण्ठ गर्नुपर्छ। किन थाहा छ? यो तपाईले कण्ठ गर्नुपर्छ, किनकि तपाईका प्रतिस्पर्धीहरूलाई ल बनाउनुस् त। अब यो कसरी कण्ठ गर्ने होला? ल सबले हेर्नु अब। सा भनेको साधारण शेयर, से भनेको शेयर प्रिमियम, भनेको अनिवार्य जगडा कोष, स भनेको सञ्चित मुनाफा, 780, 780 ले भनेको लेखा परीक्षण नाफा। अनि पुँजी दुईटा रहेछन्, पुँजी फिर्ता कोष, पुँजी समायोजन कोष। अनि पुपुला लाभांश स्वतन्त्र कोष, अभी भनेको अन्य स्वतन्त्र कोष, बी भनेको विलय तथा प्राप्तिमा भएको रकम, अनि राष्ट्र बैंकले तोकेका अन्य स्रोत र अनि अग्राधिकार शेयरहरू, डिबेन्चरहरू, त्यसका प्रिमियम पर्छ भनेर यसरी चाहिँ तपाईहरुले नाम लेख्नु पर्छ। जाँचमा प्राथमिक पुँजीका स्रोतहरू